राम्रोको लागि हुन्छ त्यस्तो अवरोध गर्ने जम्मा यहाँ धेरै मान्छे पनि हुनुहुन्न, किनभने यो क्षेत्र डुबान अहिलेको बर्सातमा धेरै डुबान भएर धेरै क्षति बेहोरेका कारणले गर्दा पनि यसलाई भत्काउने भनेर पहिल्यै निर्णय भइसकेको, तर अब यो हाम्रो मेसिनको कारणले गर्दाखेरि हामी रोकिया थियौँ, मेसिन आयो काम सुरु भइहाल्यो। खोला खोल्नु त राम्रो हो, अब खोला यो छोपेको कारण पनि गन्धको कारणले छोप्नु भएको भने, अब गन्धै नभयो भने त खोला छोप्नु जरुरी थिएन, हामी नि खोलाकै छेउमा हो। अब कार्तिकदेखि चैत वैशाख जेठ यो खोला नभगुन्जेल पानी नपरुन्जेल हामीलाई बसी साध्य हुँदैन, बस्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। कोरिडोर बाटो खोल्नु पनि एकदम राम्रो कुरा हो, ढलको दुर्गन्धले दायाँ माएको मान्छेलाई बस्न गाह्रो छ। अब ढल पनि दायाँ मायाबाट हाल्ने खोलामा जुन मापदण्ड छ, 6 मिटर मापदण्ड छ, त्यो खोलेर चाहिँ दायाँ मायाबाट ढलको व्यवस्था पनि हामी सबै केहीमा कम्प्लेन नै छैन। हाम्रो भत्काउने भन्दा पनि यो खोला छोपेको चाहिँ भत्काउने काम जारी रहन्छ, यो कसले बनायो भन्ने कुरो अब हामीलाई थाहा छैन। यहाँ चाहिँ तपाईँले खोलेर दायाँ मायाँ महानगरको नीति नै, अहिले राज्यले गरेको नीति नै त्यही हो, र अहिले महानगरपालिकाको महानगर प्रहरी बल प्रमुखको जुन आदेश छ र मेयर साहबको जुन एउटा भिजन छ त्यही भिजनमा चाहिँ हामी अहोरात्र खटिएर काम गर्ने हो। सायद मापदण्ड विपरीतका भत्किन्छ, सबैको यहाँ स्थानीयको लगभग 11 टोल विकास समिति छ, उहाँहरूको संयुक्त निवेदन पनि छ, उहाँहरूको पूर्ण समर्थन पनि छ। तपाईँहरू पेलेर ठेलेर आएर होइन, उहाँले जब निवेदन माग गर्नुभयो जब उहाँहरूको निवेदन अनुसार यो काम भइरहेको, त्यो निवेदन माथि गयो र त्यसलाई निर्णय भएर अनि काम सुरु भयो। अहिले जसरी काम भइरहेको छ यो कामको बारेमा सारा नेपाली जनताहरूलाई एउटा महानगरले लिएको नीति खोला खुल्लै हुनुपर्छ, खोलालाई खोलैको रूपमा बग्न वास्तवमा खोला छोपिनु राम्रो थिएन, र पहिला जे जे भए पनि अहिले चाहिँ खोलालाई छोपेका खोलालाई त्यसलाई ओपन गर्ने काम भइरहेको छ, आफ्नो रूप खोला जहिले पनि पानी बग्ने ठाउँ उसले आफ्नो सतह खोज्छ नै, त्यो ओह्रालो भिरालो भाग खोज्दै गर्दाखेरि ऊ बग्ने ठाउँ चाहिँ खुल्ला हुन पऱ्यो भन्ने नै हो। अहिले सुरुवात यहाँबाट गरेका छौँ, पछि हेर्दै जाउँ। यो भत्काएर मात्रै भन्दा नि यसलाई अझ व्यवस्थित ट्र्याकबाट जुन 6 मिटरको कुरा छ, 6 मिटर चाहिँ अब ट्र्याक यहाँबाट कलङ्कीसम्म क्लियर गरे अझ बेस हुन्थ्यो भन्ने लाग्छ। यो अहिले हामी यो माथि बसेको पनि यहाँ मन्दिरदेखि लिएर घरदेखि लिएर सारा खोला माथि रहेछ, यो पहिला थाहा थियो तपाईँलाई? मलाई यो पहिला थाहा थिएन, म त आज संयोग बस यहाँ यो क्रस गर्दाखेरि आइपुगेँ अनि यहाँभित्र पसेको, मलाई पहिला थाहा थिएन यो कुरा। हेर्नुहोस् त खोला माथि यो चाहिँ मलाई पहिला थाहा थिएन, अहिले चाहिँ म यहाँ देखेँ, म यो हेर्दैछु म पनि होइन यहाँ, त्यही त के दिदीहरू आक्रोशित उहाँहरूकै हो, उहाँहरूले चाहिँ अब चाहिँ अब वर्षौँदेखि युज गरिरहेको चिजहरूमा अब अलिकति चाहिँ अब चित्त दुखाइ त होला नि त उहाँहरूलाई। त्यो पनि अलि भएन, रिसाइराख्नु अब दिदीलाई पनि त अब वर्षौँ जस्तो मन्दिर बनाएर बस्नु भएको छ, उहाँले त अब युज गरेर गरिसकेको थिएँ भत्किने भएपछि उहाँलाई अलिकति दुखाइ होला नि त उहाँलाई, उहाँहरूको त जग्गा पनि अब चाहिँ अलिकति पहिलेदेखि वर्षौँदेखि युज गरेको चिजहरू अब काम कारवाही सुरु भइसक्यो। काम कारवाही अब चाहिँ तपाईँको नियम कानुन अनुसार ठिकै होला, अब हामीले त अब त्यति ठुलो भन्दा नि अब खुला राख्ने सरकारको नीतिमा सबै जनताले समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, खोलामा ढल हाल्न हुँदैन भन्ने कुरो चाहिँ राम्रो कुरा जस्तो लाग्छ। अब यो खोला खोल्नुको पुल खोल्न साथै दायाँ बायाँबाट चाहिँ 6 मिटर करिडोर साथसाथै करिडोर पनि कायम गरियो भने, र अनि त्यो करिडोरबाट चाहिँ त्यो चाहिँ ढल अब चाहिँ कुनै पनि ढल चाहिँ खोलामा नजाने गरियो भने बस्ने वातावरण चाहिँ अब खोलाको छेउहरूलाई चाहिँ सजिलो हुन्थ्यो भने खोला राम्रो नै हुन्थ्यो, र जस्तो चाहिँ अहिले अब अहिले चाहिँ कपनमा सामाकोसीमा जस्तो चाहिँ भइरहेको छ नि जता त्यो पनि
यहाँ पनि भयो भने यहाँको बासिन्दालाई पनि अलि रात हुन्थ्यो भन्ने कुरा हो हाम्रो त। डुबानहरू भइरहेछ, डुबान भएको थियो अस्ति चाहिँ तपाईँको 13 नम्बर 14 नम्बरमा चाहिँ माथितिर पुरै चाहिँ तपाईँको बाटोमाथि चाहिँ पानी गएर चाहिँ तपाईँको धेरै नै तपाईँको चाहिँ गाह्रो एउटा धेरै क्षति नै भयो। त्यसको लागि चाहिँ अहिले चाहिँ तपाईँको 13 नम्बर 14 नम्बरको चाहिँ वडा अध्यक्षहरू बसेर चाहिँ अब चाहिँ यो खोल्ने निर्णय गर्नुभयो होला, त्यो चाहिँ राम्रै कुरा जस्तो लाग्छ हामीलाई चाहिँ। विरोध यो ट्र्याक खोल्नेमा यो यो खोलाको तपाईँको यो भत्काएर मात्रै चाहिँ समस्याको समाधान होइन कि, मेरो हाम्रो विचारमा चाहिँ यो चाहिँ खोलाको भत्काउनको साथसाथै दायाँ बायाँ चाहिँ खोल्ने कायम गरेर चाहिँ सोझो निकाले चाहिँ गरिदिनु भयो भने यो चाहिँ ढल पनि विकासको सुरुवात लाग्छ हामीलाई। उत्तमै हुन्थ्यो यहाँ, यो चाहिँ बस्नको लागि एकदम सुगम हुन्थ्यो। ओपनमा जसरी गरिरहेको छ यहाँ पनि गर्नु पर्यो, यहाँ पनि यो खोलाको चाहिँ पूर्ण समर्थन छ, हाम्रो एकदम समर्थन छ। हामी त विरोध गर्दै हुनुहुन्छ, हामी चाहिँ हामी खोलाकै छेउको, मेरो घर पनि खोलाकै छेउमा पर्छ, अन्त अलिकति माथि खोलाकै छेउमा पर्छ मेरो घर पनि, त्यसले गर्दाखेरि हामी पनि चाहिँ पीडित भइरहेको थियौँ, त्यसले गर्दाखेरि हामी चाहिँ समर्थन छौँ, अनि त्यस्तो डराउनु पर्दैन तपाईँहरू, केही छैन। उहाँले त्यहाँ जानु पाइँदैन ए टोइलेटमा चाहिँ उहाँले चाहिँ त्यो फोहोर गर्छ भनेर होला, उहाँले के हो अहिले के छ, जसरी अहिले यहाँ खोल्न सुरुवात भएको छ, अब सुरुवात भइसक्यो राम्रो राम्रो, यसलाई कन्टिन्यू गरेर यसमा हुनुपर्ने के हो होइन, ढल बनाउन छोड्ने, अब जुन पानी खोला मात्रै बगोस् होइन, हाम्रो चाहना चाहिँ माथिदेखि दायाँ बायाँ ह्याम्प पाइप राखिदिएर खोलाकै छेउमा डल्लै राखिदिए पनि पुग्यो कि, ह्याम्प पाइप राखिदिएर अनि ढल जति ह्याम्प पाइपमा हालिदिएर खोलामा चाहिँ खोलै बग्दियो भने, हाम्रो सुझाव चाहिँ त्यो हो बालेन्जीलाई। यस्तो राम्रो बनाएर खोलामाथि बनाए त भत्किएको त्यो उनी होइन नि, अब होइन उहाँहरूले यो बनाउनु भएको कारण त्यही गन्ध बढी भएको कारणले सहन नसकेर गनाएर अब यो उहरू बन्द भएको, कहिले बनाएर त्यो चाहिँ थाहा भएन भाइ हामीलाई। हामी यो एरिया बस्दा आएको 10-12 वर्ष भयो, हामीलाई चाहिँ त्यति ज्ञान भएन, उहाँहरू त स्थानीय बासिन्दा त उहाँलाई थाहा होला, हामी त धेरै वर्ष भएको नि त बस्न आएको, 10-12 वर्ष भयो। के भन्नुहुन्छ मेरो साहबको अहिले काम गर्व उहाँहरूको राम्रो छ, उहाँको काम राम्रो छ, यो कामलाई चाहिँ अलिक अब जसरी भत्काउनु भएको छ उहाँहरूले भत्काए अनुसारले चाहिँ चाँडै नै यसो त्यो व्यवस्थित गरिदिनु भयो नि, दायाँ बायाँको कोरिडोर खोलेर व्यवस्थित गराइदिनु भयो भने, यो गन्धहरू ढल बनाइदिनु भयो भने, गन्ध हामीलाई आएन भने त्यहाँभन्दा धन्यवाद हामी केही पनि हुँदैन छैनौँ, धन्यवाद दिनु। कोरिडोरहरू खोल्दै गर्दा विरोध होइन, अब विरोध कतिको क्षति हुन्छ नि त, क्षति हुन्छ उहाँहरूको विरोध हुन्छ, त्यो नहुने भन्ने हुँदैन, अब उहाँहरूलाई आफ्नो मापदण्ड अनुसारले अब उहाँको घाटा अनुसारले मौजाहरू पुरा गरिदिनु भयो भने केही फरक पर्दैन। धन्यवाद धन्यवाद। यहाँ सबै यो नम्बरलाई झारै झार्छ, अनि त्यो केटीहरू केटाहरू ल्याएर रातभरि यहाँ सब गन्दै छ, सबै मान्छे यहाँ कस्तो हामी बस त्यहाँ बाहिरै आउने डर लाग्छ, यो झार झारमा यो सबै आउनु भएको तपाईँ हिजोदेखि त्यो नलकटो झार छ नि त्यो जस्तो छ यहाँ, संरक्षण गरेर बस्नु भएको रहेछ, राम्रोसँग बस्नु भएको रहेछ होइन, तर तपाईँ हिजोदेखि रिसाइराख्नु भएको छ, के हो तपाईँको भनाइ माग, के हो किन रिसाउनु? अब यो फुटेपछि त हामीले त सबैले राम्रो भने गरेको, यो फुटेपछि त हामीले त मलाई मात्रै होइन नि, तपाईँहरू बुझ्नुहुन्न भाइहरू होइन, सबैको सबैको लागि गर्ने नि, घर त मेरो छ नि, न मेरो स्वार्थ लागि बनाएको होइन, तपाईँहरू भन्नु न। भन्ने मान्छे यहाँको होइन, त्यहाँ बाफल उठाउ उठाउको मान्छेको भन्न आएको छैन, एकजना त दुईजना छ यहाँको मान्छेले भने छैन, विरोध गर्न पनि आएन, विरोध अब विरोध गर्ने मान्छे को बोल्छ को बोल्छ पनि भन्ने आउनेर आए पनि डर लाग्छ नि मान्छेले भन्नलाई बुझ्नु कुरा गर्नलाई, समातेर थुन्ने उसले थुने त होइन, यहाँको छिमेकीले टार्गेट गर्छ ए मेरो मान्ने उल्पट्टि लगाएको त टार्गेट गर्छ, अनि कसले बोल्छ अन्त म त यहाँको बस्नु म त यहीँको मान्छे म त जे गरे पनि जसले गरे पनि म त जेल जान पनि तयार छु, समर्थन छ हजुर, पर्खाउँछु भने पर्खाउँछु म के गर्दैन,
यो बोल्यो भने के भन्यो भने मलाई तयार छु ल लैजाउनु तपाईँहरू कसले निजले नराम्रो बोल्यो भने तपाईँलाई त राम्रो बोल्ने राख्दैन नराम्रो बोल्ने राख्छ हिजो पनि लिएको छ आउँछ सबै आउँछ नि हामीले त राम्रो नराम्रो तपाईँको कुरा तपाईँले संरक्षण गरेर बस्नु भएको छ तपाईँको कुरा नराखेर कसको राख्ने त हामीले यो त यो फुल राख्नलाई यो हामी त मेरो मेहनत परेको छ नि यो फुलहरू राख्नलाई हो कि होइन अनि यहाँबाट मानवर प्रहरीलाई फर्काइदिनु पऱ्यो तपाईँले त भन्ने गुनासो आयो के हो खास कुरो कहिले अघि त्यहाँ टोइलेट गर्न पनि दिनु भएन अब यही भर्काउन आने भने किन टोइलेट गर्ने भने भन्नुहोस् न यो राख्नुपर्छ यो भर्काउनु हुँदैन भने हुन्छ मैले सबैको लागि सधैँ यो ढोका खोल्छ मन्दिरमा फ्री छ सबैले यो ढोका खोलिराखेको छ नि पानी राखेर त उठ मेरो यो पानी खोलिराखेको पनि भन्नुहुन्छ अनि फेरि अनि यो भर्काउनु आएपछि जाऊ भनेको नि मैले अनि अनि यहाँ त डुबान भयो भनेर साराले चाहिँ यहाँ निवेदन हाल्यो यो डुबान आयो भने अहिले मात्रै डुबाएको होइन भाइ हामी मेरो डुबेर बसिराख्ने कि नडुबी यसले गरेर होइन भाइ यो मान्छेले बुढा मान्छे नै पचेर नै भनेको छ यहाँको मान्छे एकजना छ त मेरो दाई त्यसले त्यहीँ जन्मेर कति वर्ष भयो भने चौरास गऱ्यो भने डिचोटी हुन लाग्यो त्यसले नै नराम्रो बोल्यो के अब बेमान गरेपछि औषधि छ छ औषधि त हुँदैन नि खोलालाई पनि आफ्नो तरिकाले बुझेको मान्छेले नि यो थाहै छैन भन्यो मैले पछि आएको मान्छेले नै मैले थाहा छ यहाँ यहाँसम्म डुबेको म यो नभएको बेला नि डुब्नु भएर छ त अब यो बनाएपछि तपाईँ डुब्नुहुन्न राम्रो हुन्छ भनेर बनाउन खोजे होला नि मानवहरूले हुँदैन पछि तपाईँले पनि यसै लिन आउनु पाओस् के हुन्छ कस्तो हुन्छ यहाँ ठाउँमा यो 50 वर्ष मेरो ममा बिहा गरेको थिएँ नि म पहिला 45 वर्ष खोला खोलेर राम्रो भयो त त्यो मान्छे माथि चाहिँ हामी आउनेसम्म पानी भएको छ यो यसले गरेको होइन होइन भनेपछि कपनतिर त खोलेर राम्रो भयो त मान्छे पकाउने ठाउँहरू चाहिँ अहिले च्याटो भयो त के भयो नबनाउनु यहाँनिर के बनायो त्यहाँ कपन डल कपनमा अनि दायाँ बायाँ ढल हालेर मजाले बनाएको छ अनि त्यहाँ सामग्री के भयो त त्यो बनाउँदैछ अनि आजको भोलि हुन्छ त भत्काउने बित्तिकै हुन्छ त होइन त्यो बनाउँदै नेताहरूले आज 70 वर्षसम्म त केही गरेन भने तपाईँ आज भोलि के भयो भनेर भन्न मिल्छ त दिजु 70 वर्ष भने समाजसेवी भोलि ऊ पनि के हुन्छ किन कसले गर्नु बिगार्ने यो नेताहरूको काम त हो नि के बनाएको छ नेताहरूले काम हो नि त बाउले बिगारे भने छोराहरू त त्यस्तै हुन्छ नि बाउ राम्रो भएर छोरा राम्रो हुन्छ नयाँहरू कुर्सी नम्बर नबसासम्म म राम्रो गर्छ भन्दा एउटा दुइटा काम गर्छ पछि त्यही ताल हो सबै बिगारेकोहरूलाई बनाऊ भन्दाखेरि मानवहरूको किन विरोध गर्नु भएको तपाईँले कसले तपाईँले कहाँ विरोध गरेको यहाँ खोला भत्काउँदाखेरि त तपाईँ त हिजो त पुरै उफ्रिँदै हुन्छ नि बरु बरु अब बनाउनु त अब राम्रो गर्नु भने पनि यहाँ त कसले पनि समस्या छैन के यहाँ छैन कसले समस्या छैन संरक्षण गर्नुभएको छ यो मन्दिरको 15 वर्ष भइसक्यो तपाईँले आफूले गरेको त माया लाग्छ नि होइन माया लाग्दैन त माया लाग्छ अनि साथीहरूले पो गडबडलाई विरोध गर्दै आए के हो त्यो आउने मान्छेले भन्छ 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 विरोधी मैले पनि आउँछ तपाईँले मात्रै यो मिजुलाई तपाईँले पनि विरोध आउँछ तपाईँलाई मात्रै राम्रो भन्छ त तपाईँहरूको पनि शत्रु छ पछि देख्छ पछि आउनु पछाडि देख्छ कसले अगाडि माथि आहा भनेर तपाईँलाई नमस्कार गर्छ त्यो पछाडि त सुरक्षा घटना आउँछ अघि होइन हामी मन्दिरमा बसिया छौँ भगवान्को ठाउँमा छौँ अहिले यो बोल्दैन यो झुटो भने म झुट बोल्दैन देउताको कसम खाएर भन्नु कसम खाएछ म बोल्दैन झुट त्यसमा नेपाली सरले मानवहरूले काम कस्तो गरिरहेको छ राम्रो छ कि छैन ठ्याक्कै भन्नु त राम्रोले राम्रै भन्छ नराम्रोले नराम्रो भन्छ यो ठाउँमा चाहिँ के लाग्छ त देउताको देउता यो ठाउँमा बालनले पनि बुझाउन आउनुपर्छ कस्तो छ कुन ठाउँमा के गरेको कसले समस्या छैन कसले समस्या भएर किन यो भनेर बुझेर फुटाउन आउनुपर्छ यो कानहरू कागले लग्यो भनेर चेन्नईको डेरमा यो फुटाउन आऊ होइन छोड्न तयार हुनुहुन्छ त्यसले बुझ्नुपर्छ नि हुँदैन यो ठाउँमा समस्या परेको छैन कि छैन कसरी भएको यो वडा अध्यक्षहरूले त साइन गरिसक्नु आउनु भएको छ त बुझ्नु भएको छ खै गरे छैन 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 राज्य कसले पुरेको पुर्ने बेला ऊ बेला दिजु के पुरेको यो खोला नि
अब यहाँ यो हामीलाई अब एउटा दुईवटा अरूको सत्रो हुँदैन, हामी मिलेन त अरूहरू भइहाल्छ नि, मिल्नु नि त तपाईँहरू सबै मिलेछ मिलेछ, त्यो नमिल्नेहरूले त्यो भन्ने भनिहाल्छ नि, तपाईँले भन्ने त राम्रो भन्नु मान्छेले त्यो तपाईँले मिले राखेको छैन, राम्रोले लिएछ होइन, राम्रो दिने मान्छेले त्यो मिजेले दिएको छैन, हिजो बोल्ने बेला नराम्रो दिएछ, हामीले पनि बुझेछ समर्थ, अब यो बिगारेपछि नराम्रो होस् होइन, या छुचुमा बाटो बने त औ होइन, राम्रो होस् राम्रो राम्रो गरोस् भनेर राम्रो भएर जाऊ न, फर्कान मात्रै हुँदैन, पछि मान्छे के नहोस् यहाँ, हामीले पनि के समस्या नहोस् त्यो गरौँ, ऊ कालीमोटीबाट फर्काएर फर्का यो बाटो फर्काएर आएर आँखा लागेर ताकेर होइन, ऊ त्यहाँ फर्केर आऊ, त्यो यो भन्दा न पहिला तल खोला छेउमा घर बनाएर छोपाइरहेछ, त्यहाँदेखि फर्केर आएर हामीले रोक्दैन नि, ए हो कि होइन भन्दा, ऊ माथिबाट खोला छेउमा घर बनाएछ त्यो फर्काएर आउनुपर्छ नि, एकैचोटि यहाँ फर्काएर आँखा लागेपछि सत् हामीले चिट ढुकाउँदैन त, हुन्छ दायाँ भयाँ सबैको लिएपछि, तपाईँको लिए मेरो लिए लिनु हुँदैन भनेर हुँदैन, सबैको लिएपछि हुन्छ नि, खास कसको पालामा पुर्याएको थियो कुरा के कसको पालो यो मेरो को भाइकै तिहारले, भाइकै तिहारले हेरेर विद्या सुन्दर भाइकै तिहार त भाइकै तिहारलाई हेर्न आएको, एकदम राम्रो छ, मन्दिरमा शिलालेख चाहिँ विद्या सुन्दरको छ, फेरि छ उनीहरूले ल्याएर मैले उद्घाटन गरेको पालको छ, अनि त्यही भाइकै तिहार आएर एकजनाको अघि लिएको, उनीहरूले सबैले नि ठिक छ राम्रो छ भनेर गएको, हामी त्यस्तो गरेर पनि हामी ज्ञानी स्कुलमा छ होइन, धेरैहरू पनि स्कुल हामीले ससुरालाई राखेको त्यो ज्ञानी स्कुल हाम्रो जग्गा हो, थाहा भयो होइन भने त्यहाँ मेरो ससुरको नाउँ छ, प्रमाण छ, बोल्नु हुँदैन, यो त हाम्रो बेटीले मैले लाग्यो होइन, सबैले बुढाबुढी पूजा गर्न आउँछ कहाँ जाउँ भयो भने कि बालनले ठाउँ दियो नि यो ल यो झोटा बस्ने भने ठाउँ दियो, व्यवस्था गर्छौ, यो यो केचोटो आएर फर्काएर भन्दा तपाईँहरूले कस्तो गर्नु भएको छ कुनै राम्रो छ कुनै राम्रो छैन, राम्रो चाहिँ के नराम्रो चाहिँ के त्यो पनि भन्दैन, नराम्रो के अरे हामीले त मैले त टिभी पनि हेर्दैन मोबाइल पनि त्यस्तो चलाउँदैन म, अनि राम्रो चाहिँ के त राम्रो चाहिँ मैले केही बुझ्दैन, केही बुझ्दैन मैले हामीले अलि बाल्ने राम्रो गर्यो भन्यो भने के राम्रो गर्यो, के राम्रो गर्यो भन्यो कसले पनि यो बिगार्यो भन्यो, तपाईँले आफै भन्नुभयो त कुनै राम्रो छ कुनै नराम्रो भनेर, अब कुन कुन ठाउँमा त मन्दिरमा सफा गरेको बना ल्याएको त्यो राम्रो छ होइन, खोला सफा गरेको राम्रो छ, त्यो गरेपछि यो पनि यस्तो व्यवस्था पहिलादेखि खोला सफा गरेको राम्रो छ भन्नुभयो आफैले, यहाँ खोला सफाइ गर्दाखेरि अनि किन चित्त दुखाइ भन्ने पनि अब भन्दै तपाईँले भन्दै तलदेखि फुटेर आएर राम्रो बनाउन आउन, एकैचोटि यहाँ आँखा किन ताकेर राखेको, आमाको कुराको नि सही कुरा हुनु पर्यो है, उहाँको नि कुरा सुनाइ हुनु पर्यो, उहाँ विरोधी होइन समर्थक, त्यहाँ तलबाट बनाएर त्यो फर्क घर फर्काएर सफा गरेर तल राम्रो गरेर ए मैले जाने मात्रै म फर्काउँदैन भनेर लुकेर हुन्छ त, बुझौँ न त भाइहरूले, त्यसो भने त्यहाँबाट भत्काएर आयो भने त तपाईँ पनि जिन्दाबाद भन्ने जिन्दाबाद नि, त्यहाँ ऊ त्यो सिभिल होम छ त भर्काएर आऊ न, त्यहाँ खोला छेउमा छ विष्णुमती, त्यहाँबाट आऊ न, चुप लानुहोस् न, ऊ त्यो माथि छ घर, त्यो भत्काएर आएपछि तपाईँ पनि बाले जिन्दाबाद भन्छ, जिन्दाबाद भन्छ सबै राम्रो बनाऊ त, बाले जिन्दाबादै भन्छ अहिले भन्दैन, किन भन्दैन एकैचोटि यहाँ मेरो मैले बनाएको मात्रै यहाँ आँखा किन ताकेर राखेको, ल ल ल हस् धन्यवाद है आमा है त ल ल।